नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6 पुग्यो। एकै दिन 170 जना संक्रमित थपिए। संक्रमितको संख्या 1212 पुग्यो। बजेटमाथि विज्ञहरूको मिश्रित प्रतिक्रिया। नेकपाकै मन्त्रीले गरे आलोचना। सङ्कटको समाधान र संघीयता कार्यान्वयनलाई बलियो बनाउने बजेट नआएको भनाई। तेस्रो मुलुकमा रहेका नेपालीलाई प्राथमिकीकरणका आधारमा स्वदेश फर्काउने सरकारको निर्णय। लकडाउनको समस्याले आउन नपाएकालाई पनि ल्याइने। बजेटले पर्यटन क्षेत्रको पुनरुत्थान गर्ने पर्यटन मन्त्री भट्टराईको भनाई। महिला हिंसा अन्त्य गर्ने महिला तथा बालबालिका मन्त्री गुरुङको प्रतिबद्धता। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,65,700 नाघ्यो। 59,37,30,000 बढी संक्रमित। अब सगरमाथा प्राइम समाचार विस्तारमा। सरकारले ल्याएको बजेटमाथि विज्ञहरूले मिश्रित प्रतिक्रिया दिएका छन्, तर नेकपाकै प्रदेश मन्त्रीहरूले भने चर्को आलोचना गरेका छन्। खास गरी बजेट वर्तमान अर्थतन्त्र सुहाउँदो नभएको र संघीयताको मर्म विपरीत रहेको गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीले सार्वजनिक टिप्पणी नै गरेका छन्। श्री कृष्ण सुवेदीको रिपोर्ट। सरकारले सङ्घीय संसदमा पेश गरेको आर्थिक वर्ष 2077-78 को बजेटमाथि विज्ञहरूले मिश्रित प्रतिक्रिया दिए पनि नेकपाकै मन्त्रीहरूले भने आलोचना गरेका छन्। गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले सङ्घीय सरकारले ल्याएको बजेट संघीयताको मर्म र भावना अनुसार नभएको बताएका हुन्। नेकपाको स्थायी कमिटी सदस्य समेत रहेका मन्त्री गुरुङले आफ्नै दलको नेतृत्वमा रहेको सरकारले ल्याएको बजेटमाथि कडा कटाक्ष गरेका हुन्। कोरोना भाइरसले निम्त्याएको सङ्कटको समाधान र संघीयता कार्यान्वयनलाई बलियो बनाउने गरी बजेट आउन नसकेको गुरुङको दाबी छ। त्यस्तै प्रदेश नम्बर 2 ले पनि सङ्घीय सरकारको बजेट संघीयताको मर्म विपरीत भएको आरोप लगाएको छ। मुख्यमन्त्री लालबाबु राउतले कोरोना नियन्त्रण र अर्थतन्त्र उकास्ने बजेट भन्दा पनि पुरानै ढर्राको भएको टिप्पणी गरे। बजेटले अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने र निजी क्षेत्रलाई जोगाउने काम नगर्ने भन्दै मुख्यमन्त्री राउतले प्रदेश र स्थानीय तहमा वित्तीय समानीकरण अनुदान बढाउनु पर्नेमा सशर्त अनुदान पठाउने मोडललाई बढावा दिएको प्रति आपत्ति जनाए। तर पूर्व अर्थ सचिव रामेश्वर खनालले भने बजेट मध्यम प्रकारको रहेको बताएका छन्। बजेटमा राम्रा र नराम्रा पक्ष उत्तिकै रहेको उनको ठम्याइ छ। बजेटको आकार चालु आर्थिक वर्षको भन्दा घट्नु, 2,25 अर्बको आन्तरिक ऋण उठाउने अनुमान, बजेटले समष्टिगत रूपमा 7% आर्थिक वृद्धिको लक्ष्य राख्नु र यसबाट बजेटमा नाराहरू नसमेट्नु बजेटको सकारात्मक पक्ष रहेको उनको ठम्याइ छ। तर शिक्षा, पर्यटन र सञ्चार मन्त्रालयका धेरै कार्यक्रम दोहोरिनु, बजेटको आकार घटे पनि पुरानै कार्यक्रम निरन्तर हुनु र गत वर्ष बजेटमा भएको आयोजना व्यवस्थापन सुधारको कुरा यसपटक बजेटमा नपर्नु बजेटको नकारात्मक पक्ष रहेको विज्ञहरूले औँल्याएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सरकारले तेस्रो मुलुकमा रहेका नेपाली नागरिकलाई प्राथमिकीकरण गरेर स्वदेश फर्काउने निर्णय गरेको छ। आज बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले नेपाल आउनै पर्ने अवस्थामा रहेका नागरिकलाई स्वदेश फर्काउने निर्णय गरेको हो। आम माफी पाएर नेपाल आउन नपाएका, विभिन्न भिसामा गएका तर आफन्तको मृत्यु भएकै कारण काजक्रिया गर्न आउन पर्ने अवस्थामा रहेका व्यक्तिहरूलाई फर्काउने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले बताउनुभयो। यस्तै श्रम करार अवधि सकिएर रोजगारी गुमाएका, कोरोना बाहेक अन्य स्वास्थ्यको दृष्टिकोणले अस्वस्थ रहेका, सुत्केरी तथा गर्भवती महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई स्वदेश फर्काइने उहाँले बताउनुभयो।
त्यस्तै सरकारी सेवामा रही तालिम वा अध्ययनका लागि विदेशमा रहेका नागरिकले सम्बन्धित देशको दूतावासमा आफ्नो विवरण टिपाउनु पर्नेछ। सरकारले सम्पूर्ण देशबाट विवरण प्राप्त भएपछि नेपाल वायु सेवा निगम वा नेपालका अन्य वायु सेवा निगमबाट उनीहरूको उद्धार गर्नेछ। समितिले भारतमा रहेका नेपाली नागरिकहरूलाई ल्याउन देशका विभिन्न नाकाहरूलाई आधिकारिक रूपमा तोकेको छ। सचिव बिडारीका अनुसार पशुपतिनगर, काँकडभिट्टा, रानी, सुनौली, ठाडी, माडर, मलङ्गवा, गौर, वीरगञ्ज र महेशपुर नाका तोकेको छ। यसैगरी बेहल्लीवा, तौलिहवा, कृष्णनगर, जमुनाहा, गौरीफन्टा, गड्डा चौकी, झोलाघाट र दार्चुलाका नाकाहरू तोकेको छ। मन्त्री परिषद बैठकले यसअघि नै विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूलाई स्वदेश ल्याउने निर्णय यसअघि नै गरिसकेको छ। आदरणीय दर्शकवृन्द, नेपालमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। भारतबाट आएका अर्घाखाँचीका व्यक्तिको पनि मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आजसम्म नेपालमा कोरोना संक्रमितको संख्या 1212 पुगेको छ र आज एकै दिन 170 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसै विषयमा केन्द्रित रहेर हामी हाम्रा विभिन्न जिल्लामा रहेका सहकर्मीहरूसँग कुराकानी गर्ने प्रयासलाई अगाडि बढाउँदैछौँ र आज मात्रै धेरै सङ्ख्यामा कोरोना संक्रमितहरू भेटिएका छन्। यही विषयमा अब हामी कुराकानी गर्न लाग्दैछौँ रत्न अधिकारीसँग। हाम्रा रौतहटका संवाददाता हुनुहुन्छ। रत्नजी, आज मात्रै रौतहटमा 56 जना कोरोना संक्रमितहरू भेटिएका छन्। यो धेरै सङ्ख्यामा, यो ठुलो सङ्ख्यामा भेटिसके पछाडि अहिले रौतहटको अवस्था के कस्तो छ, हामीलाई समग्रमा जानकारी गराउनुहोस्। यहाँ आज मात्रै रौतहटको 4वटा नगरपालिकामा 56 जना कोरोना संक्रमितको सङ्ख्या थपिएको छ र थपिएसँगै यहाँ कुल कोरोना संक्रमितको संख्या 181 पुगेको जानकारी हामीलाई प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले दिनुभएको छ। उहाँबाट प्राप्त भएको जानकारी अनुसार आज राजपुरमा 33 जना, ईशानाथ नगरपालिकामा 15 जना, मौलापुर नगरपालिकामा 6 जना र बौद्धीमाई नगरपालिकामा 2 जनाको रिपोर्ट पोजिटिभ आएको भनेर जानकारी दिनुभएको छ र यो संख्या अत्यधिक बढेसँगै यहाँ अहिले उपचारमा समस्या देखिएको छ र सीमित उपचार गर्ने आइसोलेसन बेडहरू भएकोले यहाँ अहिले यहाँको अवस्था अलिकति भयभीत नै बन्न पुगेको छ। अहिले 56 जना जो संक्रमितहरू छन् उनीहरूको उपचार कहाँ भइरहेको छ? तपाईँले भनेअनुसार नै आइसोलेसन बेडको त्यहाँ अभाव छ हो? हजुर, यहाँ अहिले विगत 2-3 दिनदेखि कोरोना संक्रमितको संख्या हत्ते बढेपछि पहिला गौरको नर्सिङ कलेज र राजपुर प्रौद्योगिकी स्वास्थ्य केन्द्रमा मात्रै आइसोलेसन बेड स्थापना गरिएको थियो भने कतिवटा आइसोलेसन बेडको स्थापना गरिएको थियो? त्यहाँ करिब 44 जना थियो र अत्यधिक 44 जनाको संख्या बेड संख्या भए पनि संख्याभन्दा बढी व्यक्तिहरूलाई राखेर उपचार गरिएका थिए र यसै गरी अहिले यहाँ गौडामा पनि मध्य क्षेत्र प्रहरी स्कुलमा पनि स्थापना गरिएको छ, त्यसरी चन्दनयात्रमा गरिएको छ र विभिन्न ठाउँमा अन्य पालिकाहरूले पनि नगरपालिकाहरूले पनि आइसोलेसन बेड स्थापना गरेर उपचार गर्ने प्रक्रियाहरू चाहिँ थालिसकेको छ। हो, आज 56 जना थप संक्रमितहरू त्यहाँ भेटिएका छन्। यो सँगै रौतहटमा मात्रै कोरोना संक्रमितहरूको संख्या 181 पुगेको छ। यसरी सरसर्ती हेर्दै गर्दाखेरि ती 56 जना खास गरी नेपालको अथवा भनौँ रौतहटका नै स्थानीय हुन् अथवा उनीहरू भारतमा मजदुरी गरेर फर्किएकाहरू हुन्? हजुर, यी सबैजना भारतबाट केही दिन अगाडि मात्रै मजदुरी गरेर फर्केका हुन्। सीमावर्ती क्षेत्रबाट उनीहरूलाई सम्बन्धित स्थानीय निकायले, सम्बन्धित ओडाले, सम्बन्धित गाउँपालिका, नगरपालिकाले भारतीय सीमावर्ती क्षेत्रबाट केही समय, धेरै जस्तोलाई केही समय उतैको भारतीय क्षेत्रमै क्वारेन्टाइनमा राखेर यहाँ सम्पर्क गरेर आफ्नो घर ठेगाना भएको
ठाउँमा क्वारेन्टाइनमा राखिएका हुन्। अधिकांश सम्पूर्ण व्यक्तिहरू चाहिँ भारतबाट नै विभिन्न कामका सिलसिलामा मजदुरी गर्ने सिलसिलामा विभिन्न प्रान्तमा गएर फर्केका व्यक्तिहरू नै हुन्। आज 56 जना नयाँ संक्रमितहरू भेटिएका छन्। उनीहरू खास गरी एउटै क्वारेन्टाइनमा बसेका संक्रमितहरू हुन् अथवा उनीहरू फरक फरक क्वारेन्टाइनमा बसिरहेका थिए? होइन, मैले अघि नै भने यिनीहरू 4वटा नगरपालिकाका बासिन्दाहरू हुन्। उनीहरू भारतबाट आएका हुन् र उनीहरू अलग अलग क्वारेन्टाइनमा राखेका व्यक्तिहरू नै हुन्। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला र हामीलाई जानकारी गराउँदै गर्नुहोला। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो रौतहटका हाम्रा संवाददाता रत्न अधिकारी। र रौतहटमा आज मात्रै 56 जना नयाँ कोरोना संक्रमितहरू थपिएका छन्। उनीहरू भारतबाट आएका नेपाली मजदुरहरू हुन् र विभिन्न क्वारेन्टाइनमा बसेकाहरू आज एकै दिन 56 जना नयाँ संक्रमितहरू भेटिएसँगै रौतहटमा मात्रै 181 जना कोरोना संक्रमितहरू भेटिएका छन्। यसै गरी अब हामी लाग्दैछौँ झापातर्फ। झापामा हाम्रा संवाददाता पुजन घिमिरे यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुजनजी, आज मात्रै 25 जना झापामा थपिएका छन्। यी संक्रमितहरूको संख्या थपिएसँगै स्थानीयमा कतिको त्रास छ? अहिले त्यहाँको समग्र अवस्था चाहिँ कस्तो छ? प्रचण्डजी, हिजो मात्रै 25 जना भारतबाट आएका नेपालीहरूमा चाहिँ कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो र आज त्यसैमा अन्य 27 जना चाहिँ झापाका स्थानीयमा चाहिँ कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उनीहरू समेत भारतकै विभिन्न शहरमा चाहिँ रोजगारीका सिलसिलामा बस्दै आएका थिए। उनीहरू यो लामो समयको लकडाउन ठेक्न नसकेर पछिल्लो समय झापाका विभिन्न नाका हुँदै चाहिँ नेपाल प्रवेश गरेका थिए। उनीहरूलाई सोही क्रममा चाहिँ स्थानीय प्रशासन, स्थानीय निकायले नियन्त्रणमा लिएर आफ्नो स्थानीय निकायले निर्माण गरेको कथन कवल गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा राखिएको अवस्था थियो। सोही क्रममा उनीहरूको चाहिँ पीसीआर प्रविधिबाट चाहिँ परीक्षण गर्ने क्रममा चाहिँ आज समेत 27 जना चाहिँ नेपालीहरूमा चाहिँ कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगसँगै यो झापा त्यसै पनि भारतसँग खुल्ला सिमाना जोडिएको जिल्लाको रूपमा रहेको छ। त्यतिकै पनि यो चाहिँ खुल्ला सिमाना भएका कारणले पनि रातको समयमा अन्य चोरी बाटोहरू प्रयोग गरेर भारतका विभिन्न शहरमा बस्दै आएका नेपालीहरू चाहिँ आउने क्रम रोकिएको छैन। यो सँगसँगै अब भारततिरबाट नेपाल प्रवेश गरेका नेपालीहरूमा कोरोना संक्रमणको पुष्टि भएसँगै झापामा एक किसिमको चाहिँ त्रास उत्पन्न भएको छ। यो चाहिँ भोलि फैलेर अहिले त क्वारेन्टिनमा मात्रै सीमित रहेको यो भाइरसको संक्रमण चाहिँ भोलि फैलेर समुदायसम्म पुग्छ कि भोलि चाहिँ लुकीछिपी प्रवेश गर्ने मानिसहरू चाहिँ क्वारेन्टिनमा नबसी सोझै परिवारको सम्पर्कमा, समाजको सम्पर्कमा जान्छन् कि भनेर एक किसिमको चाहिँ झापामा चाहिँ अलिकति त्रासदीपूर्ण अवस्था नै छ भन्नुपर्छ। हामीले अरू जिल्लाका हाम्रा संवाददाताहरूसँग पनि कुरा गर्यौं। त्यहाँ क्वारेन्टाइनको व्यवस्था, त्यसै गरी आइसोलेसन बेडहरूको अवस्था निकै नै नाजुक देखियो। त्यहाँ छैन भनेर भन्दै हुनुहुन्थ्यो अथवा जति छन् ती पर्याप्त छैन भनेर भन्दै हुनुहुन्थ्यो भने झापामा चाहिँ के छ? क्वारेन्टाइनमा बस्नेहरूको संख्या के कस्तो छ? जति हो सीमित संख्या त्योभन्दा पनि बढी छ अथवा आइसोलेसन बेडहरूको स्थिति पनि त्यस्तै छ? के छ अवस्था चाहिँ? जस्तो प्रश्नजी हामी भन्नुपर्छ, यो कोरोना भाइरसको संक्रमण जसलाई चिन्ता गरिएको छ उसका निमित्त आइसोलेसन वार्डको निर्माण गरिएको छ। त्यो मेची अस्पताल भद्रपुरमा निर्माण गरिएको छ। त्यहाँ चाहिँ सीमित संख्याका बेडहरू मात्रै छन् भने कोरोनाको संक्रमण पुष्टि भइसकेका मानिसहरूलाई चाहिँ विराटनगर स्थित कोभिड अस्पताल र धरानको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर उनीहरूलाई चाहिँ उपचार हुँदै आएको अवस्था छ। त्यसबाहेक झापामा चाहिँ अहिले पनि लगभग 1350 जना व्यक्तिहरू चाहिँ जो चाहिँ भारतबाट रातारात नेपाल प्रवेश गरेका थिए उनीहरूलाई नियन्त्रणमा लिएर स्थानीय निकायले चाहिँ 1350 भन्दा बढी नेपाली नागरिकहरूलाई चाहिँ झापाका विभिन्न क्वारेन्टिनमा राखिरहेको अवस्था छ। अब यो पस्ने क्रम र झापामा स्थानीय निकायले चाहिँ स्थापना गरेको क्वारेन्टिनको संख्या त्यसलाई हेर्दाखेरि चाहिँ यो चाहिँ केही हदसम्म कमी भएको हो कि भनेर हामी भन्न सक्छौँ। यही कमी भएको कारणले गर्दै झापा मार्फत चाहिँ अन्य जिल्लाका व्यक्तिहरू चाहिँ जो चाहिँ झापा प्रवेश गरेका थिए उनीहरूलाई राख्ने गरेर पठाइसकेको अवस्था छ भने अहिले पछिल्लो समयमा कोरोना संक्रमितहरूको पनि संख्या वृद्धि हुँदै जाँदा अहिले झापामा समेत चाहिँ कोरोना उपचारको निमित्त अस्पताल स्थापना गर्नको लागि एउटा छलफल चलेको छ, निर्णय समेत भएको अवस्था छ। तथापि मेची अञ्चल अस्पताल छेउैमा रहेको रेड क्रस नयाँ मेची अञ्चल
अस्पतालको भवनलाई चाहिँ कोरोना अस्पताल बनाउने भनेर सहमति सके पछाडि पनि स्थानीयको अवरोधका बावजुद त्यो चाहिँ अहिले अनिश्चित जस्तै बनेको छ प्रसन्नजी। यसै पनि भारतसँग सीमा जोडिएको जिल्ला पर्दछ झापा, काँकडभिट्टा नजिकै छ, त्यहीँबाट नै भित्रिन्छन् हाम्रा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यसरी हेर्दै गर्दा अब आगामी दिनमा पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या अझै पनि बढ्न सक्ने देखिन्छ। यसतर्फ त्यहाँको स्थानीय तह जसले क्वारेन्टाइन बनाउन पर्ने हो त्यसमा अझै पनि जोड दिन पर्ने देखिन्छ। तपाईँले त्यहाँ स्थानीय तहका कोही अधिकारीसँग कुराकानी गर्नुभयो, अब यसलाई त अझै पनि बढाउन पर्ने देखिन्छ भनेर केही कुराहरू राख्नुभयो आफ्नो? स्थानीय प्रशासनले चाहिँ जहाँ चाहिँ सबैभन्दा बढी 100 जना संक्रमितहरू फेला परेका छन् झापाको कचनकवल गाउँपालिकामा, त्यहाँ चाहिँ स्थानीय प्रशासनले प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा आज मात्रै अनुगमन गरेको थियो। यो अनुगमनका क्रममा चाहिँ बितेका दिनहरूमा भन्दा क्वारेन्टिनको अवस्थामा चाहिँ केही सुधार आएको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। तथापि भारत तर्फबाट नेपालभित्र नै सबै नागरिकहरूको सामान्य ज्वरो समेत चाहिँ चेक जाँच गर्न सक्ने अवस्था छैन अहिले झापामा। आज मात्रै हामीले झापाका सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राईसँग कुराकानी गरेका थियौँ। उहाँले चाहिँ उनीहरूको स्वाब सङ्कलन गर्ने तथा आरडिटी प्रविधिबाट चाहिँ चेक जाँच गर्ने र ज्वरो समेत परीक्षण गर्ने सामग्रीहरूको अभाव भएकोले हामीले चाहिँ बैठकै बसेर निर्णय गरेर प्रदेश सरकारलाई चाहिँ अनुरोध गरेको अवस्था छ। अहिले पछिल्लो समयमा अब आगामी दिनमा चाहिँ त्यो सामग्रीहरू आएमा चाहिँ हामीले चेक गर्न सक्छौँ। त्यसको अलावा हालसम्म चाहिँ नागरिकहरूको भारततिरबाट आउने सर्वसाधारणको सामान्य ज्वरो समेत चेक गरेर उनीहरूलाई सम्बन्धित ठाउँमा पठाउन सक्ने अवस्था छैन झापामा। यो चाहिँ भोलि समुदायमा समेत पुग्न सक्छ। जस्तो झापामा मात्रै नभएर झापाको बाटो हुँदै झापाको बाटो प्रयोग गरेर अन्य जिल्लामा जाने नागरिकहरूमा पनि कोरोना सङ्क्रमण फैलन सक्छ भन्ने एक किसिमको चाहिँ शङ्कास्पद अवस्थै छ झापामा प्रसन्नजी। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला, हामीलाई आवश्यक परेको जानकारी गराउँदै गर्नुहोला। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो झापाका हाम्रा संवाददाता पूजन घिमिरे। र भन्दा सुन्दा अचम्म लाग्न सक्छ कि झापा जस्तो ठाउँमा पनि एउटा ज्वरो नाप्ने मेसिन समेतको अभाव छ र यसतर्फ सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान पुर्याउन पनि अति आवश्यक जस्तो देखिन्छ। यसै गरी अब हामी लाग्दैछौँ नवलपरासीतर्फ। नवलपरासीमा हाम्रा संवाददाता रमेश मिश्रा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेशजी। हजुर प्रसन्नजी। नवलपरासीमा त धेरै कोरोना सङ्क्रमितहरू थपिएकै छन्। हुन त नवलपरासीमा मात्रै होइन, समग्र नेपालभरि अथवा भनौँ जिल्लाभरिको स्थिति हेर्दै गर्दाखेरि विभिन्न जिल्लाहरूमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढै छ। आज मात्रै हेर्ने हो भने नवलपरासीमा 51 जना कोरोना सङ्क्रमितहरू थपिएको जानकारी प्राप्त भएको छ। 51 जना थपिएसँगै त्यहाँको अवस्था के कस्तो छ, क्वारेन्टाइनको अवस्था के कस्तो छ, आइसोलेसनको अवस्था के कस्तो छ, हामीलाई समग्र जानकारी गराइदिनुहोस्। प्रसन्न सर्वप्रथम त हजुर चाहिँ बिर्सनुभयो कि नवलपरासी होइन कपिलवस्तु। म कपिलवस्तु को सदरमुकाम तौलेवा स्थित आफ्नो निवासबाट सुरक्षित अहिलेसम्म सुरक्षित छु र सुरक्षित साथ चाहिँ दर्शकहरूलाई यो कपिलवस्तुको वस्तुस्थितिबारे जानकारी गराउन चाहन्छु। र कपिलवस्तुमा जुन आज 52 जना जुन मन्त्रालयको रिपोर्टमा 52 जना जुन थपिएसँगै अहिले जिल्लामा 188 संक्रमितको संख्या पुगेको छ प्रसन्न। र अहिले कपिलवस्तु जिल्लाको आज 4 वटापालिकामा चाहिँ देखिएको छ 52 जना। र अहिले चाहिँ उनीहरूलाई त्यही जुन क्वारेन्टाइनमा थिए त्यही क्वारेन्टाइनमा नै राखिएको छ र तिनलाई चाहिँ अब आइसोलेसन जुन अहिले प्रत्येक पालिकाहरूले आफ्नै लगानीमा चाहिँ आइसोलेसन बेड जुन बनाइरहेका छन् त्यो पनि अब कपिलवस्तु जिल्लाको स्थिति भन्नुपर्दा भने त्यो आइसोलेसन बेडहरू पनि अव्यवस्थित रूपमा नै छन् प्रसन्न। र त्यही राख्ने चाहिँ तयारीमा अहिले यहाँका मेयर साहबहरूले चाहिँ गरिरहेछन्। होइन, बडो अचम्म कुरा त के छ भने रमेशजी, त्यहाँ चाहिँ धेरै कोरोना सङ्क्रमितहरू थपिएकै छन्। तपाईँसँग हामीले बारम्बार जानकारी लिइरहेका छौँ। आज मात्रै यसरी 52 जना थपिँदै गर्दाखेरि त्यहाँको स्थिति अब भोलिका दिनमा पनि अझै भयावह हुन सक्ने देखिन्छ। तर पनि त्यहाँ स्थानीय सरकार भनौँ, स्थानीय तह भनौँ, अझै कोरोना भाइरसलाई अलि फितलोको रूपमा लिएको जस्तो देखिन्छ। किन खास गरी तदारुकता देखाउन सकिरहेको छैन? स्थानीय तहका अधिकारीहरू आफै नै त्रसित भएर लकडाउन छ देशभरि भनेर आफै घरमै बसिराख्नु भएको हो कि के हो? तपाईँले केही जानकारी लिनुभयो उहाँहरूसँग? मैले आज अहिले 2 घण्टा पहिला चाहिँ उहाँहरूसँग जुन पालिकामा चाहिँ भेटिएका छन् तिनको प्रमुखहरूसँग चाहिँ कुराकानी गरेको थिएँ र उहाँहरूको भनाइअनुसार अब
व्यवस्थामा हामी जुटिरहेका छौँ र व्यवस्था गर्न यति समस्या भइरहेको छ भन्ने उहाँहरूको भनाइ छ। तर अब राज्यको एउटा जिम्मेवार निकाय भएको हुनाले व्यवस्था त गर्न पर्यो र यो जुन अहिले आइसोलेसन बेडको जुन तयारी उहाँहरूले अस्ति मात्रै जुन पालिकाहरूमा भेट्यो त्यो पनि अहिले त्यही क्वारेन्टाइनभित्र नै राखिएको छ र त्यसलाई पनि अहिलेसम्म चाहे आइसोलेसन बेडमा लैजाने पनि तयारी गरेका छैनन्। यस्तो चाहे यहाँका प्रमुखहरू चाहे अब कतिको जिम्मेवार छन् त्यो चाहे आफैमा हुन्छ, किनकि 3 दिन पहिला जुन भेटिएका थिए तिनलाई पनि त्यही क्वारेन्टाइनभित्र नै अहिले अव्यवस्थित रूपमा राखिएको छ र अहिले चाहे पालिकाहरूले जुन बेड बनाइरहेछन् त्यो पनि अव्यवस्थित एउटा कोठामा 5-6 जनासम्म राख्ने चाहिँ तयारी गरिरहेका छन्। प्रसन्न भनेपछि रिपोर्टले देखाइए अनुसार कोरोना संक्रमितहरू भेटिएको, कोरोना संक्रमण भएको पुष्टि भएको भनौँ, अझै कोरोना पोजिटिभ भएकाहरू र कोरोना नेगेटिभ भएका आशंका लागेर क्वारेन्टाइनमा राखिएकाहरू उनीहरू सबैजना अहिले एकै ठाउँमा छन्। अहिले जुन पुष्टि भइसकेका आज 3 दिन पहिला नै पुष्टि भइसकेको तिनलाई पनि अहिले त्यही क्वारेन्टाइनभित्र राखिएको छ र आज जुन पुष्टि भएको छ तिनलाई अहिले भोलि पर्सिसम्म लैजाने चाहिँ तयारी गरिरहेका छन्। र अहिले हाम्रो एकजना पत्रकार साथी पनि कपिलवस्तुमा भेटिएका छन्। तिनी चाहिँ आफ्नै उसले चाहिँ बुटोल अहिले आइसोलेसन जुन कोरोना अस्पताल बनेको छ त्यसमा चाहिँ आफै स्वेच्छाले चाहिँ तिनी पुगेका छन्। प्रसन्न हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला, सुरक्षा सतर्कता अपनाउँदै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा कपिलवस्तुका संवाददाता रमेश मिश्रा र त्यहाँ कोरोना पोजिटिभ देखिएकाहरू र नदेखिएकाहरू दुवै एकै ठाउँमा एउटै क्वारेन्टाइनमा बसिरहेका छन्। आजभन्दा 3 दिन अगाडि जे जति मात्रामा कोरोना संक्रमितहरू देखिएका थिए उनीहरू पनि एउटै क्वारेन्टाइनमा बसिरहेका छन्। यही जानकारी हामीले प्राप्त गरेका छौँ र रौतहटमा आवश्यक सतर्कता पनि राम्रोसँग सतर्कताका उपायहरू पनि अपनाएको देख्न सकिँदैन र त्यहाँ हाम्रा संवाददाता रमेश मिश्राले भनेअनुसार नै त्यहाँ विभिन्न समस्याहरू छ। क्वारेन्टाइनमा बस्नको लागि समस्या छ, आइसोलेसन बेडहरूको समस्या छ र यसै गरी यो कोरोना संक्रमितहरूको सङ्ख्या यसको दर अझै बढ्ने हो भने यसले भयावह अवस्था सृजना गर्न सक्छ। त्यसैले हामी हाम्रा आम दर्शकहरूलाई पनि आग्रह गर्न चाहन्छौँ कि देशमा स्वास्थ्यको स्थिति निकै नै नाजुक रहेको छ। देखिहाल्नुभयो, सुनिहाल्नुभयो, उपचार गर्नका निम्ति कोठाहरू पनि छैनन् र आइसोलेसन बेडहरूको पनि अभाव छ। यही विषयमा हामीले पटक पटक केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ हाम्रा विभिन्न जिल्लाका संवाददाताहरूसँग। त्यसैले पनि घरभित्रै सुरक्षित रूपमा रिपोर्टिङ, सुरक्षित रूपमा घरभित्रै बसेर सुरक्षाका सतर्कताहरू अपनाउन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी सगरमाथा समाचारमा छौँ। अब बाँकी समाचार। नेपालमा आजसम्म 1212 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। विगत केही दिन यता उल्लेख्य रूपमा संक्रमण वृद्धि हुँदै जाँदा त्यसको जोखिममा अग्रभागमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा सञ्चारकर्मीहरूमा समेत कोरोना संक्रमण बढ्दै गएको छ, जसले फ्रन्टलाइनमा रहेर काम गर्नेहरूलाई थप चुनौती थपेको छ। सन्तोष बिके थापाको रिपोर्ट। यो रिपोर्ट तयार पार्दासम्म कोरोना भाइरसको जोखिम नेपालमा 1212 जनामा फैलिएको छ। पछिल्लो केही दिन यता संक्रमणको दर एकाएक बढेको हो। सबैभन्दा धेरै भारत र त्यसपछि अन्य देशहरूबाट नेपाल आएका व्यक्तिहरूमा कोरोनाको संक्रमण देखिँदै आएको छ। त्यसबाहेक कोरोना महामारी विरुद्ध फ्रन्टलाइनमा रहेर काम गरिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूमा समेत कोरोनाको संक्रमण देखिएको छ। संक्रमितहरूको उपचारमा खटिएका तथा स्वाब सङ्कलनमा हिँडेका स्वास्थ्यकर्मीहरूमा संक्रमण देखिएको हो। हालसम्म 2 चिकित्सक सहित 10 जना स्वास्थ्यकर्मी संक्रमणमा परेका छन्। देशभरका विभिन्न प्रयोगशाला तथा अस्पतालमा खटिएर उपचारमा संलग्न चिकित्साकर्मीमा संक्रमण देखिएको हो। स्वास्थ्यकर्मी जस्तै यो अवधिसम्म आइपुग्दा कोरोना विरुद्धको लडाईँको अग्रमोर्चामा खटिएका प्रहरीका 6, सशस्त्र प्रहरीका 4 र नेपाली सेनाका 2 जना पनि संक्रमित भएका छन्। काठमाडौँका 2, धनकुटा र बाराका 1-1 जना तथा कपिलवस्तुमा 2 जना प्रहरीमा कोरोना संक्रमण देखिएको छ। यस्तै काठमाडौँ, भक्तपुर, सुनसरी र कपिलवस्तुमा 1-1 जना सशस्त्र प्रहरीलाई संक्रमण देखिएको छ भने 2 नम्बर प्रदेश अन्तर्गत तैनात नेपाली सेनाका 1 उच्च अधिकारी सहित 2 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना सम्बन्धी रिपोर्टिङ गर्ने क्रममा 6 जना सञ्चारकर्मी समेत संक्रमणमा परेका छन्। यसबाहेक खाद्यान्न, अत्यावश्यकीय सामग्री, पेट्रोलियम पदार्थ लगायतका ढुवानी गर्ने 7 जना चालकमा पनि संक्रमण पुष्टि भएको छ। कोरोना भाइरस संक्रमणको दर हरेक साता दोब्बरले वृद्धि भइरहेको छ। यो अवस्थामा अग्रमोर्चामा रहेर काम गर्नेहरूमा झनै चुनौती थपिएको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष विज्ञ थापा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। बजेटले पर्यटन क्षेत्रको पुनरुत्थान गर्ने पर्यटन मन्त्री भट्टराईको भनाई। महिला हिंसा अन्त्य गर्ने महिला तथा बालबालिका मन्त्री गुरुङको प्रतिबद्धता। लकडाउनको 67औं दिन पुग्यो। भारतबाट नेपाल आउनेहरूको संख्या बढेसँगै व्यवस्थापनमा समस्या, क्वारेन्टाइन अभाव हुँदा जोखिम पनि बढ्दै। र बाँकेमा फौजी किराको प्रकोप फैलियो। 3 बिघा क्षेत्रफलमा लगाइएको मकै बाली सखाप, रोकथामको उपाय भएन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सरकारले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि राहत र सहुलियतका प्याकेजहरू ल्याएको बताउनु भएको छ। 13औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले सरकारले बजेट मार्फत देशको अर्थतन्त्रको आकार, बाध्यता र क्षतिको अवस्था अनुरूप राहत र सहुलियतका प्याकेजहरू ल्याएको बताउनुभयो। उहाँले सरकारले बजेट मार्फत ल्याएको राहत र सहुलियतबाट पर्यटन व्यवसायीहरू उत्साहित भएको विश्वास समेत व्यक्त गर्नुभयो। कोरोना भाइरसबाट सबैभन्दा बढी क्षति पर्यटन क्षेत्रमा भएको र सरकारले छिट्टै पूर्ववत अवस्थामा फर्काउने प्रयास गरिरहेको मन्त्री भट्टराईले बताउनुभयो। पक्कै पनि उत्साहित भएको हुने होला भन्ने मैले ठानेको छु। हाम्रो देशको अर्थतन्त्रको आकार, हाम्रो चाहिँ बाध्यताहरू र हामीलाई पुगेको क्षति, त्यसको तुलनामा नै हामीले राहत उद्धारका प्याकेजहरू अगाडि सार्न सक्ने हो। त्यसमा व्यवसायी साथीहरूको हितमा, पर्यटन क्षेत्रमा काम गरेका श्रमिक र मजदुरहरूको हितमा नेपाल सरकारले जुन सहुलियतका र अन्य कतिपय प्याकेजहरू उहाँले पर्यटन क्षेत्रको विकासका लागि नीतिगत सुधार गर्न लागि बताउनुभयो। आरोहणको क्षेत्रमा भएका समस्या समाधान गर्ने र थप रोजगारी सृजना गर्ने गरी पर्यटन ऐन ल्याउन लागि मन्त्री भट्टराईले बताउनुभयो। उहाँले पर्यटन तथा पर्वतारोहण अध्ययन प्रतिष्ठानको अवधारणा अनुरूप पर्यटन विश्वविद्यालय सञ्चालन गर्ने गरी ऐन ल्याउन लागि समेत बताउनुभयो। सगरमाथाकै कारण नेपाल आगामी दिनमा विश्वको एक मात्रै आकर्षक गन्तव्यका रूपमा रहने विश्वास समेत उहाँले गर्नुभयो। सन् 1953 मे 29मा साहसी आरोही तेन्जिङ नोर्गे शेर्पा सर एडमन्ड हिलारीले पहिलो पटक सफल आरोहण गरेको दिन पारेर सन् 2008 यता अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने गरिएको छ। सन् 1953 देखि सन् 2019 को अन्त्यसम्म कुल 6501 जनाले सगरमाथाको सफल आरोहण गरेका छन्। त्यसमध्ये 3478 जना नेपाली नागरिक रहेका छन्। यो अवधिसम्म नेपालले विभिन्न हिमालको आरोहणबाट 56 करोड रुपैयाँ बढी रोयल्टी प्राप्त गरेको छ भने सगरमाथाबाट मात्रै करिब 45 करोड रुपैयाँ प्राप्त गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले महिला हिंसा अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री गुरुङले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्य गर्न सरकारले आवश्यक नीति तथा कार्यक्रम र बजेटको व्यवस्था गरेको पनि स्पष्ट पार्नुभयो। आज ललितपुरको पुल्चोक स्थित मन्त्री निवासमा आयोजित दोस्रो राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा आयोजित भर्चुअल बैठकमा बोल्दै उहाँले समाजमा विद्यमान विकृति, विसङ्गति र सबै प्रकारको हिंसा अन्त्यका लागि आवश्यक कार्यक्रम तय गरिसकिएको बताउनुभयो। उहाँले लकडाउनका बेला हुने महिला हिंसा अन्त्यका लागि प्रदेश र स्थानीय तहसँग सहकार्यमा जोड दिएको पनि स्मरण गराउनुभयो। मन्त्री गुरुङले महिला हिंसा अन्त्यका लागि पुरुषलाई सचेत बनाउन अभियान नै सञ्चालन गर्ने घोषणा पनि गर्नुभयो। कोरोना भाइरसका बेला महिला हिंसा र हिंसाजन्य आपराधिक घटना घटेकोमा विश्व समुदाय नै चिन्तित रहेको उल्लेख गर्दै त्यसो हुन नदिन सरकार प्रतिबद्ध रहेको पनि मन्त्री गुरुङको भनाइ थियो। मन्त्री गुरुङले महिला हिंसा अन्त्यका लागि सरकारले महिलाहरूलाई उद्यमशील बनाउन आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गर्ने तय गरिएको पनि बताउनुभयो। बैठकमा बोल्दै नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री एनपी साउदले गाउँ गाउँमा महिला हिंसा हुन नदिन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। काठमाडौँ महानगर चेम्बरले मनमोहन मेमोरियल टिचिङ हस्पिटललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ।
कोरोना भाइरस संक्रमणको रोकथामका लागि प्रयोग हुने स्वास्थ्य सामग्री उपलब्ध गराइएको काठमाडौँ महानगर चेम्बरका अध्यक्ष पङ्कज चन्द्र श्रेष्ठले बताउनुभयो। चेम्बरले PPE 5 थान, गमबुट 5 जोर, गमबुट कभर 5 जोर, थर्मल गन 2 थान, सर्जिकल मास्क 1000 थान, फेस सिल 5 थान, सर्जिकल क्याप 1000 थान, सर्जिकल ग्लोभ 100 थान र N95 मास्क 2 थान सहयोग उपलब्ध गराएको हो। मनमोहन मेमोरियल मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलले कोरोना भाइरस कोभिड-19 नियन्त्रण सहकारी केन्द्रको रूपमा सेवा दिँदै आएको छ। अस्पतालले कोरोना सम्बन्धी ज्वरो क्लिनिक चलाइरहेको र अहिलेसम्म PCR पोजिटिभ केस नभेटिएको हस्पिटलका अध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले बताउनुभयो। आज लकडाउन जारी भएको 67 दिन पुगेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेदेखि लकडाउन जारी गरेको हो। जेठ 20 गते मङ्गलबार मध्यरातसम्मका लागि लकडाउनको अवधि तोकिएको छ। लामो समयसम्म लकडाउन जारी रहेपछि जनजीवन प्रभावित बनेको छ। लकडाउनका कारण काठमाडौँ उपत्यकाभित्रका मुख्य सडकमा अत्यावश्यक ढुवानी तथा सेवाका सवारी साधन, स्वास्थ्यकर्मी, सञ्चारकर्मीका सवारी साधन चलेका छन्। पछिल्लो केही दिन यता सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि सवारी साधन सञ्चालनमा कडाई गरिएको छ। प्रहरीले अत्यावश्यक सेवा र सवारी पास नलिई सवारी चलाउनेलाई नियन्त्रणमा लिई कारबाही गर्ने क्रम जारी राखेको छ। मुख्य सडकमा मानिसहरूको आवागमन पनि न्यून देखिन्छ। उपत्यकाका भित्री सडक क्षेत्रमा रहेका खाद्य सामग्री तथा तरकारीका पसलहरू खुलेका छन्। मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर अत्यावश्यक खाद्य सामग्री खरिद गरेको देखिन्छ। क्वारेन्टाइन अनुगमन तथा सहजीकरण समितिले होटलहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सरकारलाई सुझाव दिएको छ। आज प्रतिवेदन बुझाउँदै समितिले देशभरिका होटल, रिसोर्ट, लज र होमस्टेहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सुझाव दिएको हो। भारत तथा खाडी त्यसैगरी अन्य युरोपेली मुलुकहरूबाट आउने नागरिकहरूलाई वर्गीकरण गरेर निश्चित शुल्कले क्वारेन्टाइनमा राख्न सकिने शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले बताउनुभयो। कोरोनाका कारण धराशायी बनेका होटल तथा रिसोर्टहरूलाई राहत पुग्ने, कामदारहरूले काम पाउने र तोकिएको मापदण्ड अनुसारको स्वास्थ्य सुरक्षा पनि हुने भएकाले यस्तो सुझाव दिएको उहाँले बताउनुभयो। मन्त्रालयका सहसचिव नवराज प्याकुरेलले नेपाल प्रवेश गर्ने नाकाहरूमा सङ्घीय सरकारको सहयोग अपरिहार्य रहेको पनि बताउनु भएको छ। प्रारम्भिक स्वास्थ्य परीक्षण र पारवाहनको जिम्मा प्रदेशले लिने र स्थानीय तहमा क्वारेन्टाइन सञ्चालनको खर्च स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले क्रमशः 25-25 र 50% को अनुपातमा बेहोर्न पर्ने सुझाव सरकारलाई दिएको उहाँले बताउनुभयो। क्वारेन्टाइन स्थलमा आधारभूत आवश्यकताको व्यवस्थापन गर्न पर्ने र मनोरञ्जनात्मक सामग्रीसँगै इन्टरनेटको राम्रो पहुँच हुनुपर्ने सुझाव पनि समितिले दिएको छ। क्वारेन्टाइनबाट आफन्तले जबरजस्ती घर लिएर गएका 70 एकजना व्यक्तिलाई पुनः क्वारेन्टाइनमै फर्काइएको छ। क्वारेन्टाइनबाट आफन्तले घर लिएर गएका 70 डाक्नेश्वरी नगरपालिका 7 का एक युवालाई गाउँलेहरूले सम्झाइ बुझाइ पुनः आज क्वारेन्टाइनमै फर्काएका हुन्। भारतको मुम्बईबाट 7 दिन अघि घर फर्किएका 25 वर्षीय इन्द्र नारायण चौधरीलाई ब्रह्मपुर स्थित जनता माध्यमिक विद्यालयमा ओडा कार्यालयद्वारा बनाइएको क्वारेन्टाइन केन्द्रमा राखिएको थियो। क्वारेन्टाइनमा स्वच्छ खानेपानी, साबुन, मास्क, सानिटाइजर लगायतका सामग्रीको अभाव हुनुका साथै एउटै फोहोर शौचालयमा धेरैजना जान परिरहेको गुनासो आएपछि चौधरीका आफन्तले बिहिबार साँझ उनलाई जबरजस्ती घर लिएर गएका थिए। तर छरछिमेक र स्थानीयले यसबाट झन कोरोनाको जोखिम बढ्न सक्ने भन्दै सम्झाएपछि आफन्तले उनलाई शुक्रबार बिहानै पुनः क्वारेन्टाइनमै बुझाएका हुन्। चौधरीका आफन्तले क्वारेन्टाइनको व्यवस्थापन गर्ने जिम्मा पाएका वडा नम्बर 7 का अध्यक्ष रामनारायण चौधरीले क्वारेन्टाइन व्यवस्थापनमा ध्यान नदिँदा अस्तव्यस्त बनेको गुनासो गरेका छन्। क्वारेन्टाइनको भित्री अवस्था हेर्दा निरोगी मानिस पनि बिरामी हुन सक्ने भन्दै स्थानीयले अविलम्ब उक्त क्वारेन्टाइनको उचित व्यवस्थापन गर्न पर्ने माग गरेका छन्। अमेरिकन फौजी किराले मकै बालीमा नोक्सान पुर्याएपछि बाँकेका किसान चिन्तित भएका छन्।
फौजी किराले बारीमा लगाएको बसन्ते मकै उत्पादन नदिँदै दाना लाग्न लागेको बेला फौजी किराले गुभो र पात खाएर सखा पारेपछि बाँके डडुवा गाउँपालिका वडा नम्बर 6 हिरमिनिया काला बन्जारका कृषकहरू चिन्तित भएका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। देशको समृद्धिका लागि कृषि क्षेत्रको प्रवर्धन आवश्यक भन्दै बहस चलिरहेका बेला बाँकेका कृषकहरू भने खेतबारीको मकै अमेरिकन फौजी किराको आक्रमणबाट सखाप हुन लागेको भन्दै चिन्तित बनेका छन्। घोगा लागिसकेर दाना लाग्ने बेलामा फौजी किराले मकै सखाप बनाएपछि उनीहरू चिन्तित बनेका हुन्। बाँकेको डुडुवा गाउँपालिका 6 हिरमिनिया स्थित कालाबजार गाउँका कृषकहरूले लगाएको मकैमा दाना लाग्न लागेको बेला फौजी किराले गुबो र पात खाएर सखाप पारेको छ। किसानहरू मकैमा लागेको फौजी किरासँग डटेर सामना गरिरहेको भए पनि केही सिप नलागेर हैरान छन्। मकैबाट हुने आम्दानीले वर्षभरिको योजना बनाएका उनीहरू किराले नष्ट पारेको भन्दै काटेर गाईबस्तुलाई खुवाइरहेका छन्। खाद बिया जोताई मजूरी हम लोगों ने सब कोई परेशान, लड़के बच्चे कम 30,000 रुपये का नुकसान हुआ। लगाओगा सब तो मेहनत के ऊपर है। 400,000 हो सकता है, 50,000 हो सकता है। कीड़ा न काट दिया होती तो काहे न होत। अब कीड़ा काट दी तो क्या करा जाए, गरीब आदमी हम परेशान हो गया। अब नफा जमा भर्ती जाता रहा, सब हम घूस गा गाय का काट खवा दिया, क्या करा जाए। करिब 3 बिघा क्षेत्रमा लगाइएको मकै खेती फौजी किराले सखाप बनाएको छ भने नियन्त्रणका लागि कृषकहरूले प्रयोग गरेको औषधि प्रभावहीन बनेको छ। धान बालीमा पनि यही फौजी किराको आक्रमणबाट बाली गुमाएका किसानहरू मकैमा पनि नोक्सान बेहोर्दा उठ्नै नसक्ने गरी थला परेको बताउँछन्। तब से धान में लगे हैं, बारसल धान में लगे रहे हैं, वही कीड़ा हुए मतलब में लगे हैं मकई में। बाली सब काट सब नीचे गिराई दिन रहे तो उन्हें मकई लाग है 3 बिघा। अब अंजाज नहीं को तो 5-6 कुंटल तो दाना गिर जाता है। अब बहुत नुकसान होगा तो बाली जाते तो मैं तो घर पर बनाई दिया है। तेरे तब्बे से लगे हैं। केही दिनभित्रै कुनै पनि बालीलाई धेरै नोक्सान गर्ने फौजी किरा कहाँबाट आयो भन्ने कुरा थाहा हुन सकेको छैन। उनीहरूले मकै लगायत अन्य बालीमा औषधि प्रयोग गरेको भए पनि फौजी किरा नियन्त्रण बाहिर गएको छ। अहिले कृषकले लगाएको मकै लगायत अन्य बालीमा समेत अमेरिकन फौजी किराले नोक्सान पुर्याइरहेको छ। 3 दिन के अंदर में ख़त्म किया है कीड़ा। ये कीड़ा फिर पहले नहीं रहे, उसके बाद में दवाई भी डाला गया, दवाई के बाद में भी कीड़ा घुस गए। एक रोज़ खाली तवज्जो न करो, बस ये कीड़ा पता नहीं कहाँ से आए के लग गए हैं। तो उसका लाहन 3 मरतबा में है, 2 शीशी इतनी शीशी दे मिला के उसमें इतना पाउडर दे मिला के उसको सब डाल के, लेकिन नहीं ख़त्म। ये कीड़ा सब ख़त्म कर दें तब फिर शांति की में अगले साल इसमें 6 कुंटल मकई भर रहा है। अब आंसू तो उसमें कुछ रही नहीं ना, उसमें कहाँ हुई है तो उसका कहाँ किया जाए, पानी गांजी कहाँ उसमें लगावा जाए। खास गरी अमेरिकन फौजी किरा केही वर्ष अघि मात्रै मकै बालीमा देखिएको हुँदा धान बाली र मकै बालीमा भएको फौजी किरा फरक प्रकृतिको देखिएको जानकारहरू बताउँछन्। अहिले मकै ठुलो भएको अवस्थामा फौजी किरा लागेको हुँदा विषादीहरू छर्न पनि समस्या भएको र लकडाउनका कारणले सिफारिस गरेको विषादी पाउन मुस्किल हुँदा निकै अप्ठ्यारो परेको कृषि ज्ञान केन्द्रले जनाएको छ। भइसकेको मकैमा विषादी छर्न पनि चाहिँ धेरै कठिन भएको छ। त्यस्तो खालको चाहिँ यो कठिनाइले गर्दाखेरि पनि झन् यो किरा चाहिँ रोकथाम गर्न अहिले झन् अप्ठ्यारो भएको छ। यदि साना मकैमा अवस्थामा हुन्थ्यो भनेपछि विषादी छर्न सकिन्थ्यो। एक त चाहिँ विषादी पनि त्यो जुन सिफारिस गरिएको विषादी छ त्यो अहिले पाउन अलिकति मुस्किल छ। लकडाउनको अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ नि विषादी नपाएको भन्ने त होइन, नेपालमा विषादीहरू छ। तथापि जुन यो सिफारिस गरिएको छ त्यो विषादी चाहिँ अलिक कम मात्रामा चाहिँ पाइएको थियो। पहिलोको त यो किसानलाई सूचना दिने किसिमले चाहिँ सामाजिक सञ्जालमा यसका सूचनाहरू राखेका छौँ, यसको चाहिँ व्यवस्थापन प्रविधि राखेका छौँ र किसानलाई फोनबाट पनि जानकारी दिएका छौँ। र यो लकडाउन हुनुभन्दा पहिला चाहिँ जहाँ जहाँ देखिएको थियो यो फौजी किरा त्यहाँ हामीले स्थलगत तालिम पनि सञ्चालन गऱ्यौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन कार्यक्रम अन्तर्गत बाँकेमा यस वर्ष 722 हेक्टरमा मकै खेतीको योजना बनेको थियो। हिउँदे मकै लगाउने समयमा पानी परेका कारण मकै छर्नै नपाएका किसानहरू अहिले बसन्ते मकैमा फौजी किराले दुःख दिएका कारण चिन्तित छन्। आफू बाँचेर अरूलाई बाँच्ने अनाज उत्पादन गर्ने किसानहरू अप्ठ्यारोमा पर्दा त्यसको समग्र असर देश र अर्थतन्त्रमा देखिने खतरा छ। बजेटमा कृषिलाई प्राथमिकतामा राखेको सरकारले तत्काल यस्ता कृषकका समस्या समाधानमा जुट्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौड्यालको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। मल नहुँदा बर्दियाका किसान समस्यामा धानको ब्याड राख्ने बेला बिउ र मल नै नपाएको किसानहरूको गुनासो। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,62,007 नाग्यो, 59,37,30,000 बढी संक्रमित।
अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। किसानले धानको ब्याड लगाउने समय ढिला हुन लागे पनि बर्दियामा बजारमा मल तथा धानको बिउ अभाव हुँदा किसान समस्यामा छन्। समयमै धानको बिउ तथा मल नपाउँदा खेती कसरी गर्ने भन्ने चिन्ताले किसानलाई सताएको छ। अब पालो खेल समाचारको। सरकारले आगामी आर्थिक वर्ष 2077-78 लागि युवा तथा खेलकुद क्षेत्रमा 2 अर्ब 36 करोड रकम विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले युवा तथा खेलकुद क्षेत्रका लागि 2 अर्ब 36 करोड विनियोजन गरेको बताएका हुन्। नयाँ बजेट अनुसार आगामी वर्षका लागि छुट्याएको बजेट 1 अर्ब 63 करोड कम हो। यसै विषयमा केन्द्रित रहेर राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालसँग टेलिफोन कुराकानी गर्दैछौँ। सदस्य सचिवज्यू, हजुर स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजनमा। धन्यवाद हजुर। सरकारले हिजो आर्थिक वर्ष 2077-78 का लागि बजेट सार्वजनिक गरेको छ, जसमा खेलकुद क्षेत्रका लागि बजेट चालु आर्थिक वर्षभन्दा घटेर आयो। 1 अर्ब 63 करोड नै कम देखिएको छ। यो बजेटले खेलकुद क्षेत्रलाई पुग्दो हो त? पुग्दैन। मैले यसलाई दुईटा पाटोबाट हेर्ने गरेको छु। सरकारले जुन सैद्धान्तिक पक्षको उठान गरेको छ, अर्थमन्त्रीज्यूले पनि आफ्नोमा व्याख्या गर्नुभएको छ, त्यसमा विमति राख्ने ठाउँ छैन। उहाँले सैद्धान्तिक विषयहरूमा हामीले उठाएकै विषयहरूलाई सरकारले पनि आफ्नो बजेट मार्फत त्यो कुरालाई समर्थन जनाएको छ र सरकारले अपनत्व ग्रहण गरेको छ। तर बजेटलाई चाहिँ कसले गर्छ त भन्दाखेरि सिद्धान्तलाई त रकम विनियोजनले गर्छ। रकम विनियोजन चाहिँ आशाजनक छैन, निराशाजनक छ। तपाईँले अघि नै भन्नुभयो 40% चाहिँ बजेट घटेको छ। त्यसले हामीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनको निम्ति, क्रिकेट एकाडेमी बनाउनको निम्ति, केन्द्र प्रदेश र स्थानीय तहमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति, खेलाडीहरूलाई प्रशिक्षण दिनको निम्ति, प्रतिस्पर्धामा सहयोग गर्नको निम्ति नयाँ राष्ट्रिय खेलकुद गर्न पुग्दैन। तर अहिले म यति भन्छु, यो बजेट आउँदाखेरि रातो किताब नआइकन स्पेसिफिक कुन कुन शीर्षकमा कति कति बजेट आयो भन्ने कुरो हुँदैन। मैले बुझे अनुसार हाम्रो खेलकुद राखेपलाई 1 अर्ब 84 करोड परेको छ, जुन कि योभन्दा अगाडि हामीले 3 अर्ब 5 करोडको बजेट थियो सागको बाहेक, होइन? तर एउटा सैद्धान्तिक रूपमा सहमति भएपछि एउटा आशा गर्ने ठाउँ चाहिँ के छ भने तिमीहरूले काम गर्दै जाऊ, आवश्यक बजेट म दिन्छु भन्ने पनि हो। जस्तो कि तपाईँलाई म भन्छु, पोहोर 13औं सागमा जम्मा 50 लाखको मात्रै सरकारले बजेट छुट्याएको थियो। तर पछि हामीले 13औं साग गर्ने क्रममा सरकारले छुट्टै रूपमा 3 अर्ब 65 करोडको बजेट चाहिँ सरकारले विनियोजन गर्यो, जसमध्ये हामीले 1 अर्ब बचाएर 2 अर्ब 65 करोड भित्र त्यो चाहिँ 13औं साग चाहिँ हामीले सम्पन्न गर्यौँ। केही यस्ता प्रतियोगिताहरू हुन्छन्, केही कामहरू हुन्छन् जसमा हामीले कार्य सम्पादन गर्यौँ भने सरकारले रकम पछाडि विनियोजन गर्छ र गर्न सक्छ। त्यो गर्छ भन्ने कुरोमा चाहिँ म विश्वस्त छु। जस्तो हुन त विगतमा पनि छुट्याएको बजेट पुरा खर्च नभएको पाइन्छ। तपाईँहरूले खर्च गर्न नसकेर यसपालि बजेट घटाइएको त होइन? होइन। तपाईँले अस्ति सरकारको यो चाहिँ 8 महिनापछि दोस्रो चौमासिकको मूल्याङ्कनमा सबभन्दा बढी खर्च गर्न सक्षम भनेको युवा तथा खेलकुद मन्त्रालय, त्यसमा पनि राष्ट्रिय खेलकुद परिषद छ। राष्ट्रिय खेलकुद परिषदले 110% भन्दा बढी माथि खर्च गर्न सकेको छ। त्यो चाहिँ कामै गरेर, फेरि त्यो खर्चको निम्ति खर्च गरेर होइन, साधारण खर्च बढाएर होइन, पूर्वाधार निर्माण खर्च नै बढाएर हामीले गरेका छौँ। तर खेलकुदमा कतिपय बजेटहरू जस्तो भनौँ न, यो खेलाडीलाई पुरस्कार सम्बन्धी बजेट त्यसमा परेको थिएन, छुट्टै बजेट पनि सरकारले निकासा गरिदियो। 13औं सागको पनि छुट्टै बजेट निकासा गरिदियो। थुप्रै यस्ता ठाउँहरू छन्। सैद्धान्तिक रूपले सरकारले सहमति गरेपछि, हामीले कार्य सम्पादन गरेपछि सरकारले बढाइदिन्छ र बढाउँछ भन्नेमा चाहिँ म विश्वस्त छु। यद्यपि अहिलेको रकम विनियोजन चाहिँ त्यो निराशाजनक छ। यसले यही रकम विनियोजनले चाहिँ खेलकुदमा आमूल परिवर्तन ल्याउन सक्दैन। सदस्य सचिवज्यू, अहिले देश लकडाउनमा छ, खेल गतिविधि ठप्प छन्।
खेलकुद क्षेत्र र खेलाडीलाई क्रियाशील बनाउन राष्ट्रिय खेलकुद परिषदले के गर्दैछ? हामीले वर्कआउट गरेर सरकार समक्ष पनि पटक पटक हामीले कुरा गरेका छौँ होइन। यसमा हामीले अब चाहिँ के भने खेलकुद भनेको त जनजीवनलाई समाजलाई नर्मलतिर ल्याउने हो। अब चाहिँ यो कोरोनाको त्रासले मात्रै हामी अल्झेर हुँदैन। अब चाहिँ यो चाहिँ प्र्याक्टिसलाई, प्रशिक्षणलाई, प्रतियोगितालाई सोसियल डिस्टेन्स कायम रही सुरक्षित रूपले अगाडि बढाउनु पर्छ भनेर सरकार समक्ष हामीले आफ्नो धारणा अभिव्यक्त गरेका छौँ। मलाई आशा विश्वास छ यो जेठ 20 गतेपछि अलिकति नयाँ फरक ढङ्गले सोचेर नयाँ परिणाम आउँछ कि भन्नेमा म विश्वस्त छु। हवस्, समय र जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल। खेलकुद क्षेत्रमा बजेटको आकार घटाइएको छ, यो बजेट पर्याप्त छैन भन्ने विषयमा र खेलकुद गतिविधि लकडाउनका बेला खेलकुद गतिविधि अब कसरी अगाडि बढाइन्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। सगरमाथा प्राइम समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6 पुग्यो। एकै दिन 170 जना संक्रमित थपिए। संक्रमितको संख्या 1212 पुग्यो। बजेटमाथि विज्ञहरूको विस्तृत प्रतिक्रिया। नेकपाके मन्त्रीले गरे आलोचना। सङ्कटको समाधान र संघीयता कार्यान्वयनलाई बलियो बनाउने बजेट नआएको भनाई। तेस्रो मुलुकमा रहेका नेपालीलाई प्राथमिकीकरणका आधारमा स्वदेश फर्काउने सरकारको निर्णय। लकडाउनको समस्याले आउन नपाएकालाई पनि स्वदेश ल्याइने। बजेटले पर्यटन क्षेत्रको पुनरुत्थान गर्ने पर्यटन मन्त्री भट्टराईको भनाई। महिला हिंसा अन्त्य गर्ने महिला तथा बालबालिका मन्त्री गुरुङको प्रतिबद्धता। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,65,000 नाग्यो। 59,37,000 बढी संक्रमित। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stp नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।